सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण र ख्रीष्टीय अभिवादन। आउनुहोस् आज पनि हामी मत्तीको पुस्तकबाट अध्याय 1 को 1 देखि 25 सम्म हामी पाठ गरौँ। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता। यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेर्सोनका पिता, हेर्सोन आरामका पिता, आराम अमिनादाबका पिता, अमिनादाब नहसोनका पिता, नहसोन समलोनका पिता, सबलोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्। ओबेद इसेका पिता, इसे दाउद राजाका पिता थिए। दाउद सोलोमोनका पिता थिए। सोलोमोनकी आमा उरियाहकी पत्नी थिइन्। सोलोमोन राहाबका पिता, राहाब अबियाका पिता, अबिया आसाका पिता, आसा यहोसापातका पिता, यहोसापात यहोरामका पिता, यहोराम उजियाहका पिता, उजियाह योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाहका पिता, हिजकियाह मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन ओसियाहका पिता, ओसियाह एकोनियसका र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनका यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यो एकोनियाहका सालतिएलका पिता थिए। सालतिएलका एरुबाबेलका पिता, एरुबाबेल अबियुदका पिता, अबियुद एलाकिमका पिता, एलाकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलुदका पिता, एलुद एलाजरका पिता, एलाजर मतानका पिता, मतान याकुबका पिता थिए। याकुब तिनै योसेखका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रीष्ट कहलाइन्छ। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भए। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको बिहा हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी नै सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउँछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्दाबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। यस वचन पढाएर सुनाइमा सम्पूर्ण जमला परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।